जय गणेश जय गणेश जय गणेश दाता जय गणेश जय गणेश जय गणेश दाता पिता तिम्रा महादेव पार्वती हुन् माता पिता तिम्रा महादेव पार्वती हुन् माता लामो सुँडा ठुलो पेट लामा चिल्ला खान मुसामाथि सवार गर्ने गणेश भगवान लामो सुँडा ठुलो पेट लामा चिल्ला खान मुसामाथि सवार गर्ने गणेश भगवान मुसामाथि सवार गर्ने गणेश भगवान जय गणेश जय गणेश जय गणेश दाता पिता तिम्रा महादेव पार्वती हुन् माता जय गणेश जय गणेश जय गणेश दाता पिता तिम्रा महादेव पार्वती हुन् माता पिता तिम्रा महादेव पार्वती हुन् माता गणेशजीको जन्म भयो कारागारभित्र गणेशजीको जन्म भयो कारागारभित्र माता पिता खुसी भए देख्न पाइयो पुत्र माता पिता खुसी भए देख्न पाइयो पुत्र जय गणेश जय गणेश जय गणेश दाता पिता तिम्रा महादेव पार्वती हुन् माता जय गणेश जय गणेश जय गणेश दाता पिता तिम्रा महादेव पार्वती हुन् माता पिता तिम्रा महादेव पार्वती हुन् माता पिता तिम्रा महादेव पार्वती हुन् माता पार्वती हुन् माता पार्वती हुन् माता। आज गुरु पूर्णिमाको दिन हाम्रो गुरुलाई हाम्रो 2 महिनाको तालिम सकेर बिदाईको कार्यक्रम भएकोले गर्दाखेरि गुरु पूर्णिमाको सबैलाई शुभकामना छ। गुरुसँग हामी सिक्दैछौँ गुरुको बाणीहरू गुरुले सिकाउँदै हुनुहुन्छ हामीलाई गुरुबाट लिएको शिक्षा हामीले हार्मोनीको तालिम 2 महिनाको समय एकदम रमाइलोसँग बित्यो गुरुसँग सिकाएको कार्यक्रममा सबै साथीहरूसँग एकअर्कामा साटासाट गफ परिचय कार्यक्रम पनि भयो। गुरुले राम्ररी सिकाउनु भयो हामीलाई यो 2 महिनाको सिकाइमा चाहिँ सारेगम हरे राम कर्पूर गौरम यस्तै भएर आज चुड्किला भजनमा पनि सिकाउँदै हुनुहुन्छ। चुड्किला भजनको पनि हामीलाई अलिकति अभ्यास गराउँदै हुनुहुन्छ सरले गुरुले एकअर्कामा हामीलाई सिक्ने अवसर मिल्यो। साथीमा पनि एकदमै खुसी लागेको छ। गुरुसँग सिकेर चाहिँ सामूहिक रूपमा सिक्न पाउनु भनेको हाम्रो लागि खुसीको खबर हो। एकदमै आभारी छौँ सरले सिकाइदिनु भएको छ। हामी खुसी उत्साहका साथ हामीले सिकिराखेका छौँ।
अझै हामी सिक्ने प्रयासमा सरलाई भनेको छ। अझै हामी त्यही वाडाले पनि गर्नु भन्नुभयो।